ढेङ टडेङ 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 चिन्नु भएन ढेङ टडेङ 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 व्हाट्सअप गाइस तपाईलाई कस्तो छ आराम हुन्छ होला भन्ने पूर्ण आशा लागेको छ तपाई आराम हुनुस् म पनि आराम छु सो जे हुन्छ राम्रैकै लागि हुन्छ अहिले बाहिरतिर कोरोनाको माहौल धेरै नै बढिसकेको छ सो तपाई जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुन्छ सेफ रहनु होला तपाईले चिन्नु भयो होला नि यो के हो भनेर चिन्नु भएन सो कति जनाले चिन्नु भयो कति जनाले चिन्नु भएन हैन यदि तपाईले चिन्नु भएन भने यो हो बोया बाई यामन माइक Oh my god! Wow! आफ्नो साउन्ड क्वालिटी रेकर्ड गर्नको लागि यो भिडियोलाई ओके धेरै जनाले थाहा पाइसक्नु भएको छ बोया बाई यामन माइकको बारेमा सो आज म तपाईलाई जानकारी दिँदै छु बोया बाई यामन माइकको परफर्मेन्सको बारेमा यसको ओरिजिनल या डुप्लिकेट को बारेमा कसरी चिन्न सकिन्छ यसको ओरिजिनल प्रोडक्ट कस्तो प्रकारको हुन्छ डुप्लिकेट प्रोडक्ट कस्तो प्रकारको हुन्छ आज म यस भिडियोमा डिटेल रूपमा जानकारी दिनेछु र यसको अनबक्सिङ पनि गर्नेछु यसलाई मैले खोलेको छैन र यहाँ भित्र के छ र यसको साउन्ड क्वालिटी टेस्ट पनि गर्नेछु तपाईहरुको सामुमा अहिले तपाईले जुन प्रकारको साउन्ड क्वालिटी सुनिराख्नु भएको छ त्यो प्रकारको साउन्ड क्वालिटी भन्दा अलिकति फरक हुन्छ कि त्यही प्रकारको साउन्ड क्वालिटी यसले दिन्छ हुन त अहिले पनि मैले माइकको युज गरिरहेको छु ताकि मैले जे कुरा भनिरहेको छु त्यो कुरा तपाईले क्लियर सँग बुझ्न सक्नुस् भनेर चाहिँ मैले माइकको प्रयोग गर्ने गर्छु यदि तपाई पनि केही कुरा भन्दै हुनुहुन्छ अर्थात आफूले जुन कुराहरु सिकाउँदै हुनुहुन्छ जुन कुरा तपाई बोलिरहनु भएको छ त्यो कुरा क्लियर छ भने त्यतिले मात्र पुग्दैन तपाईको साउन्ड क्वालिटी राम्रोसँग रेकर्ड भएको हुनु पर्दछ त्यो कारणले गर्दाखेरि एक्सटर्नल माइकको प्रयोग गर्नुपर्ने हुन्छ यदि तपाईले एक्सटर्नल माइकको प्रयोग गर्नु भएन भने तपाईको साउन्ड क्वालिटी कस्तो सुनिन्छ धेरै जनाले भन्नुभयो कि बोया बाई यामन माइकले पनि एकदमै राम्रो परफर्मेन्स दिन्छ एकदमै राम्रो प्रकारको क्वालिटी छ भनेर थुप्रै युट्युबरहरूले भनिरहनु भएको कारणले गर्दाखेरि पनि वास्तविकता के रहेछ त भनेर चाहिँ मैले आज यसको अनबक्सिङ प्लस ओरिजिनल डुप्लिकेट कसरी चिन्न सकिन्छ र यसको साउन्ड क्वालिटी टेस्ट गर्ने कोसिस गरिरहेको छु त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला एकदमै युजफुल हुनेछ तपाईको लागि ओके अब पनि लागौं यसलाई अनबक्सिङ गरौँ यहाँ भित्र के छ कस्तो प्रकारको माइक रहेको छ त्यसपछि यसको ओरिजिनल कसरी चिन्ने डुप्लिकेट कसरी चिन्ने त्यसको बारेमा म जानकारी दिन्छु तपाईलाई अहिले पनि जानकारी दिनेछु नेपालमा यसको विभिन्न मार्केटहरुमा यो पाउन सकिन्छ अवेलेबल छ अहिले अनलाइन मार्केटहरुमा पनि बोया बाई यामन माइकहरु अवेलेबल छ त्यसले गर्दाखेरि पनि तपाईले अनलाइनमा यसलाई अर्डर गर्न सक्नुहुन्छ र अनलाइनमा अर्डर गर्दाखेरि कस्तो प्रकारको ध्यान दिनुपर्छ र ओरिजिनल हो कि डुप्लिकेट भनेर तपाईले चिन्नको लागि सो यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ अब म तपाईलाई जानकारी दिन्छु तपाईले बोया बाई यामन माइक किन्ने सोचमा गइसक्नु भएको छ भने तपाईले विशेष गरेर धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ यो माइक ओरिजिनल हो कि डुप्लिकेट हो र यस माइकको मूल्य अहिले कति छ बजारमा भनेर तपाईले विभिन्न ठाउँहरुमा हेर्न सक्नुहुन्छ विभिन्न ठाउँहरुमा बुझ्न सक्नुहुन्छ र अरु व्यक्तिहरुसँग पनि सोध्न सक्नुहुन्छ यसको प्राइस कति छ अहिले नेपालमा भनेर तपाईले सोध्न सक्नुहुन्छ विशेष गरेर अनलाइनमा पनि अहिले यो अवेलेबल छ अहिले दराजमा पनि म तपाईलाई चेक गरेर देखाउँछु यसको मूल्य कति छ भनेर सो जानकारी दिनेछु म स्क्रिनशट गरेर पनि तपाईलाई राख्दिनेछु दराजमा यसको मूल्य कति छ भनेर र तपाईले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र अनलाइन अर्डर गर्ने क्रममा त्यसैगरी अफलाइन होस् या अनलाइन अर्डर गर्ने क्रममा अथवा अफलाइन मार्केटमा गएर यो परचेज गर्ने क्रममा के कुरामा ध्यान दिनुस् भने यो माइक तपाईले अहिले डुप्लिकेटमा धेरै मात्रामा छ यसको डुप्लिकेट छ्यापछ्याप्ती मात्रामा छ यो माइक ओरिजिनल हो भनेर मैले ग्यारेन्टीका साथ भनिरहेको छु तपाई पनि ग्यारेन्टीका साथ यो माइक ओरिजिनलै किनिरहेको छु भनेर चिन्नलाई के कुरामा ध्यान दिनुभयो भने तपाईले मजाले किन्न सक्नुहुन्छ ओरिजिनल प्रोडक्ट सो त्यसको बारेमा म आज यस भिडियोमा डिटेलले जानकारी दिनेछु त्यसैले भिडियो छोडेर कतै नजानु होला है त सो अब भने कतै पनि ढिला नगरेर लागौं यसको अनबक्सिङ र यहाँ भित्र के छ यसको भोइस क्वालिटी टेस्टिङ त्यसैगरी यो
डुप्लिकेट हो कि ओरिजिनल भनेर कसरी चिन्न सकिन्छ भनेर यसको बारेमा जानकारीतर्फ। Audio Jungle. ओके, मैले तपाईँलाई अघि पनि भनिरहेको थिएँ यो माइक एकदमै ओरिजिनल हो भनेर भनेको थिएँ, तर मैले कसरी ठोकुवा गरेर भनेको छु कि यो माइक ओरिजिनल हो भनेर। सो ओरिजिनल माइक कसरी चिन्ने र डुप्लिकेट माइक कसरी चिन्ने भन्ने बारेमा म तपाईँलाई जानकारी दिन्छु है त। सो यदि तपाईँको माइक ओरिजिनल हो भने यहाँनिर देख्न सक्नुहुन्छ यो BOYA बोयाको यहाँनिर आर लेखेको हुँदैन, ताकि तपाईँले डुप्लिकेट माइकको यहाँनिर आर लेखेको पाउनुहुन्छ। एउटा प्रुफ यो हो यो ओरिजिनल हो भनेर। सो त्यसै गरी तपाईँले यहाँनिर जुन देखिरहनु भएको छ यहाँनिर कहाँ गयो, यहाँनिर यो स्टिकर उम्काउनु भयो भने यहाँनिर एउटा बारकोड हुन्छ। सो ओके, देखिसक्नु भएको छ यहाँनिर मैले स्टिकर उम्काइसकेको छु। यहाँनिर स्टिकर उम्काइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बारकोड छ। यो बारकोडलाई तपाईँले स्क्यान गरेर पनि यसलाई चेक गर्न सक्नुहुन्छ यो डुप्लिकेट हो कि ओरिजिनल हो भनेर। जब तपाईँले यसलाई स्क्यान गर्नुहुन्छ कुनै पनि फेसबुकबाट पनि तपाईँले गर्न सक्नुहुन्छ स्क्यान, अथवा तपाईँले कुनै पनि ठाउँबाट यसलाई स्क्यान गर्न सक्नुहुन्छ। स्क्यान गरिसकेपछि डाइरेक्ट तपाईँ यसको वेबसाइटमा जानुहुन्छ र वेबसाइटमा गएपछि यहाँनिर तपाईँको कोड हान्न भन्छ, 16 डिजिटको कोड हान्न भन्छ र त्यसमा 16 डिजिटको कोड हानिसकेर इन्क्वायरी गर्नुभयो भने त्यहाँनिर तपाईँलाई भनिदिन्छ साफ यो ओरिजिनल हो कि डुप्लिकेट भनेर। सो यहाँनिरबाट पनि तपाईँले मजाले पत्ता लगाउन सक्नुहुन्छ। अथवा तपाईँले स्क्यान गर्न झन्झट मान्नुभयो, यो कुरा अहिले म गर्न सक्दैन भन्ने पनि सोच्नुहुन्छ भने तपाईँले यहाँनिरबाट पनि ओरिजिनल हो कि डुप्लिकेट भनेर चिन्न सक्नुहुन्छ। सो BOYA बोया भनेर चाहिँ लेखिएको छ। बोयादेखि लास्टमा तलतिर लेखिरहेको छ, एकदमै साना साना अक्षरमा लेखेको छ। यदि साना साना अक्षरमा लेखेको छ भने तपाईँले यो माइक ओरिजिनल हो भनेर तपाईँले चिन्न सक्नुहुन्छ। ओके, जब तपाईँले डुप्लिकेट माइकमा तपाईँले यहाँनिर यस्तो प्रकारको लेखिएको पाउन सक्नुहुन्छ। सो त्यो कारणले गर्दाखेरि म तपाईँलाई प्रुफ नम्बर 3 यो माइक ओरिजिनल हो भनेर म तपाईँलाई ग्यारेन्टीका साथ भनिरहेको छु। त्यसै गरी अर्को प्रुफ म तपाईँलाई दिन चाहन्छु यो माइक ओरिजिनल हो भनेर। सो यहाँनिर देख्न सक्नुहुन्छ जुननिर तपाईँले यो लिस्ट लेखेको छ यहाँनिर यस्तो प्रकारको देखिरहनु भएको छ। यहाँनिर डिटेल दिएको छ। जब यहाँनिर डिटेल दिएको छ भने यो तपाईँको ओरिजिनल माइक हो। तपाईँले डुप्लिकेट माइकमा यहाँनिर डिटेल दिएको हुँदैन। यो प्रुफ नम्बर 4। ओके, यही नै हो। तपाईँले बाहिरबाट चिन्ने विशेष गरेर र भित्रबाट पनि तपाईँले यो ओरिजिनल हो कि डुप्लिकेट हो भनेर पनि चिन्न सक्नुहुन्छ। अब भने यो क्यामेरा तपाईँले मोबाइल, त्यसै गरी ट्याब्लेट, ल्यापटप, डिएसएलआर क्यामेरा विभिन्न ठाउँहरूमा तपाईँले विभिन्न के भन्छ त्यसलाई, यसले सबै ठाउँमा यसले सपोर्ट गर्छ। यसको अनबक्सिङ गर्न चाहन्छु। यहाँभित्र के छ, यहाँ प्लास्टिकमा के दिएको छ अहिले हेर्छु, म तपाईँलाई देखाउँछु। ओके, यस प्रकारको पनि दिएको छ। अब आयो यो चाहिँ एकदमै राम्रो छ है, एकदमै राम्रो छ। यो बोयाको तर्फबाट दुईवटा स्टिकर। ओके, तपाईँले ओरिजिनल हो कि डुप्लिकेट हो भनेर अब यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। जब तपाईँले यो वारेन्टी कार्ड हो होइन, वारेन्टी कार्ड हो र यो वारेन्टी कार्ड तपाईँले डुप्लिकेट माइकमा एउटा मात्र पन्ना भएको वारेन्टी कार्ड पाउनुहुन्छ, जबकि यसमा 2वटा वारेन्टी कार्ड छ। 2वटा पन्ना भएको वारेन्टी कार्ड हामीलाई उपलब्ध छ। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँलाई यो ओरिजिनल हो भनेर प्रुफ दिन सक्छु। सो अरू के छ यहाँभित्र? ओके, केही छैन। अब यहाँभित्र खाली भइसकेको छ। यो चाहिँ विशेष गरेर मेनुअल बुक हो। तपाईँले हेर्न सक्नुहुन्छ यो माइकलाई
कसरी प्रयोग गर्ने र के यसको विशेषताहरू छ भनेर चाहिँ जानकारी दिनको लागि दिइरहेको छ यस बुकमा। ओके, अर्को प्रुफ म तपाईँलाई कसरी दिन सक्छु भने चाहिँ यो माइक ओरिजिनल हो भनेर कसरी प्रुफ दिन। ओके, अब अर्को प्रुफ म योबाट दिन्छु। यो माइक ओरिजिनल हो भनेर कसरी भन्न सकिन्छ। यो माइक ओरिजिनल हो, माइक हो भनेर म योबाट पनि अर्को प्रुफ दिन्छु। यदि तपाईँ यो मेनुअल बुकमा हेर्नुहुन्छ भने तपाईँले यहाँनिर चाइनिजमा पनि लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर सबै ठाउँमा चाइनिजमा पनि लेखिरहेको छ। ओके, चाइनिजमा पनि लेखेको छ। यदि तपाईँको डुप्लिकेट माइक हो भने त्यसमा त्यो बुकमा चाइनिजमा लेखेको हुँदैन। त्यो कारणले गर्दाखेरि पनि यो ओरिजिनल हो भनेर म प्रुफ दिन सक्छु। यो चाहिँ अब फिल्टर होला हैन, नोइजहरू क्यान्सल गर्नको लागि फिल्टर जुन माइकमा युज हुन्छ त्यही नै होला। अब यहाँनिर देख्न सक्नुहुन्छ यो ब्याट्री जुन माइकमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अर्को फिल्टर दिएको छ, नोइज क्यान्सल गर्नको लागि यहाँनिर माइकमा लगाउन सकिन्छ जुन फिल्टर। यसलाई ओपन गरिहालौँ। हेरौँ है त। अबे एकदमै राम्रो छ यो फिल्टर, हेर्नुहोस् एकदमै नरम छ हैन। सो यसलाई पनि यहीँ राखौँ। यो के हो फेरि? यो पनि एउटा तपाईँको लागि प्रयोग हुनेछ। तपाईँको माइकले सपोर्ट गरेन भने यसलाई तपाईँले हालेर यहाँबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ। कलर क्लिप्स हो यो माइकमा लगाउनको लागि। अब हेरौँ, माइक खोलौँ है त। यहाँभित्र माइक कस्तो छ। ओके, तपाईँले देख्न सक्नुहुन्छ माइक, यो हाम्रो माइक रहेको छ। यो हाम्रो माइक रहेको छ बोया बाई एमन माइक हो। यसको साउन्ड क्वालिटी कस्तो रहनेछ आज हामी यसै भिडियोमा हेर्नेछौँ। सो अब यहाँबाट पनि म तपाईँलाई यो माइक ओरिजिनल हो कि डुप्लिकेट भनेर तपाईँलाई प्रुफ दिन सक्छु। सो लाइक यदि तपाईँको डुप्लिकेट माइक हो भने यहाँनिर तपाईँले कुनै पनि स्टिकर पाउनु हुँदैन। यहाँनिर लोगो राखेको छ बोया बाई एमन भनेर चाहिँ यहाँनिर पनि लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ। त्यसै गरी यहाँनिर बारकोड, त्यसै गरी क्युआर कोड पनि रहेको छ। यहाँबाट पनि तपाईँले यदि डुप्लिकेट हो भने तपाईँले यहाँनिर यो लोगो त्यसै गरी यो कोड पाउन सक्नुहुँदैन। यो माइक ओरिजिनल भएको कारणले गर्दाखेरि यहाँबाट पनि मैले तपाईँलाई यो माइक ओरिजिनल हो भनेर प्रुफ दिन सक्छु। सो अब तपाईँले यो माइकलाई कसरी युज गर्ने भन्ने बारेमा पनि कन्फ्युज हुनुहुन्छ भने सिम्पल एकदमै इजी छ प्रयोग गर्नको लागि। यो ज्याक तपाईँको फोनमा अथवा तपाईँको कुनै पनि रेकर्ड गर्न रेडी भएको के भन्छ त्यसलाई रेकर्डरमा तपाईँले घुसाउन सक्नुहुन्छ। र यदि तपाईँले कुनै पनि सपोर्ट गरेन भने यसलाई यहाँनिर राखेर यसलाई घुसाउन सक्नुहुन्छ अनि तपाईँको क्यामेरामा, कम्प्युटरमा, ल्यापटपहरूमा सपोर्ट गर्नु। सो अब यहाँनिर विशेष गरेर रेकर्ड गर्ने क्रममा यहाँनिर दुईवटा अप्सन दिएको छ। यहाँनिर अन अफ भनेर दिएको छ। यदि तपाईँले देख्न सक्नुहुन्छ क्यामेराबाट रेकर्ड गरिराख्नु भएको छ भने तपाईँले यो बटनलाई मासतिर गर्नुपर्ने हुन्छ। तर तपाईँले स्मार्टफोनबाट प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई अफ गर्नुहोस् अथवा स्मार्टफोन भनेर लेखेको छ त्योतिर यसलाई डाउन गर्नु स्विचलाई। सो यदि तपाईँले यो ब्याट्री हाल्नु पर्दैन, तपाईँले माइक फोनबाट रेकर्ड गरिराख्नु भएको छ भने, स्मार्टफोनबाट रेकर्ड गरिराख्नु भएको छ भने यो ब्याट्री बिना नै यो माइक्रोफोन मजाले चल्दछ। अब यसको
साउन्ड क्वालिटी हामी चेक गर्छौँ कस्तो छ यसको साउन्ड क्वालिटी भनेर हामीले चेक गर्छौँ है त। यो जुन मैले अहिले प्रयोग गरेको माइकको र यसको साउन्ड क्वालिटीमा कस्तो भिन्नता आउँछ त्यसको बारेमा म टेस्टिङ गरिरहेको छु। भिडियो अलिकति लामो भयो तर पनि तपाईको लागि एकदमै युजफुल हुनेछ, हेल्पफुल हुनेछ माइक पर्चेज गर्दै हुनुहुन्छ भने। र यसलाई तपाईले फिल्टरलाई यसरी लगाउनु होला र यहाँनिर क्लिप्स रहेको छ, यो क्लिप्सलाई तपाईले यहाँनिर यसरी घुसाउनु होला। सो रेडी भइसकेको छ। अब हामीले यो माइकलाई युज गर्न सक्छौँ। जुन प्रकारको अहिले क्वालिटी तपाईले सुनिराख्नु भएको छ यो क्वालिटी मैले यो पुरानै माइकबाट रेकर्ड गरिरहेको छु। अब म जुन प्रकारको भोइस तपाईले सुन्नुहुन्छ त्यो बोया बाई यामाहाको माइक रहनेछ। सो टेस्ट गरौँ है त। म एकदमै एक्साइटेड छु यसको साउन्ड क्वालिटी कस्तो छ भनेर मैले हेर्नेछु। ओके, अहिले चाहिँ मैले बोया बाई यामाहा माइकको प्रयोगबाट यो साउन्ड रेकर्ड गरिरहेको छु। तपाईले भिन्नता कस्तो पाउनुभयो? मैले अगाडि जुन प्रकारको साउन्ड सुनिराख्नु भएको थियो तपाईले, अहिले यो माइकबाट तपाईले अघिको माइकबाट सुनेको भोइस र यो माइकबाट सुनेको भोइसमा के भिन्नता पाउनु भइरहेको छ तपाईले। सो तपाईले नै मूल्याङ्कन गर्न सक्नुहुन्छ। यही नै हो बोया बाई यामाहाको माइकको खासियत। एकदमै राम्रो छ हैन भन्ने कुरा आइरहेको छ। अब यो राम्रो छ कि छैन कि के तपाईले सुनिराख्नु भएको छ, यदि राम्रो छ भने यसको साउन्ड क्वालिटी एकदमै राम्रो छ भनेपछि तपाईले यसलाई मजाले पर्चेज गर्न सक्नुहुन्छ। यसको डुप्लिकेट माइक र ओरिजिनल माइक कसरी चिन्ने भनेर पनि मैले तपाईलाई धेरै टिप्सहरू दिइसकेको छु। तपाईले साउन्ड क्वालिटी हेरिसक्नु भएको छ र अब तपाईले डिसिजन गरिसक्नु भएको छ यो माइक किन्ने कि नकिन्ने भनेर तपाईले डिसिजन गरिसक्नु भएको छ। सो यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला र यस्तै प्रकारका भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो यस च्यानललाई अल्टेक नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै घन्टीलाई पनि ट्याङ ट्याङ बजाइदिनु होला है त। सो यति नै हो आजको लागि भिडियो। आउँदा दिनहरुमा अर्को भिडियो एकदमै दमदार भिडियो ल्याउने कोसिस गर्नेछु। आजको यस भिडियोबाट तपाईहरुबाट म पनि बिदा हुन्छु। नमस्कार।